आजको हाम्रो टपिक्स तपाईको जीडीपीआर लास्ट टाइम पनि हामीले यसको बारेमा कुरा गरेको थियौं र अहिले म फाइनल कुरा गर्छु आज जीडीपीआर को बारेमा जीडीपीआर को तपाईको फुल फर्म हुन्छ जेनरल डेटा प्रोटेक्शन्स रेगुलेसन हुन्छ ल यसको फुल फर्म भनेको ल हो एउटा तपाईको रुल्स हो वास्तवमा यसले के गर्छ भने तपाईको स्पेशली यो ल हो वास्तवमा युरोपियन तपाईको युनियनहरुको ल हो ल यो लले के गर्छ भने एउटा अर्गनाइजेसन्सले र कुनै एउटा पर्सनले र अर्गनाइजेसन्सले कस्ता किसिमको तपाईको लहरु तपाईको मतलब फलो अप गर्नुपर्ने हुन्छ कस्तो किसिमको लहरुलाई तपाईको हामीले फलो गर्नुपर्ने हुन्छ भन्ने यसको बारेमा डिस्कसन हुन्छ चलो सबैभन्दा अगाडि कुरा गर्दाखेरि के हुन्छ भने it is a law, it's a GDPR stands for the General Data Protection Regulations. It is one of the, or is a central or major digital rule and regulations of, for the European entity, the European country. यसको तपाईको एस्टाब्लिशमेन्ट र यसको तपाईको जुन सुरुवात भनेको द सुरुवात तकरिबन 2012 बाट भएको जेन 2012 बाट भएको यो हैन यसको सुरुवात भनेको यो लले यो डाटा प्रोटेक्शन्स यो लले भन्दा खुशी तपाईको कुराहरुलाई प्रोटेक्ट गर्ने तपाईको काम गर्छ ल र एउटा तपाईको one of the key component of the reform is the introduction of the General Data Protection Regulation is one of the new frameworks. Okay, applies to the organizations, all the members and system members, which is belonging to the European across the European lane, European lane of the European country. अथवा कुनै पनि युरोपियन कन्ट्री कसलाई लागू हुन्छ भन्दाखेरि युरोपियन तपाईको EU मा बस्ने सिटिजन्सहरुलाई हैन युरोपमा हुने तपाईको कम्पनीजहरुलाई र युरोपमा तपाईको भएका तपाईको सम्पूर्ण तपाईको हाम्रो इभन हाम्रो तपाईको स्टाफहरुलाई र if you are going to open the new organization in the EU then also this law will apply for your organizations citizens companies staffs and सबैजना जहाँ तपाईको EU मा तपाईको बस्छ ल तपाईको र यसको आविष्कार यसको तपाईको एस्टाब्लिशमेन्ट र यसको मिटिङ भनेको जेन 2012 तिर भएको समथिङ ल यसरी ध्यान दिनु पर्ने हुन्छ तपाईको सबैले the core concept of the GDPR is a rule designed for the protecting the data for the citizens, protecting the data for the organizations and personal data ल मतलब यसले थोड़ा सा सिम्प्लिफिकेसन गर्छ कि वास्तवमा बिजनेसमा र सिटिजनशिपहरुलाई कुन तरिकाले तपाईको बेनिफिट दिन सकिन्छ भन्दा डिजिटल इकोनोमीमा त डिजिटल तपाईको वर्ल्डमा भन्ने कुराको यसले तपाईको डिसाइड गर्छ as for informations I don't know about the law of the Indian data law and Nepali data law वास्तवमा Nepali data privacy law I didn't know about the Nepali data privacy law Indian data privacy law but I know about the GDPR for the EU Europe को लागि यो लागू हुन्छ र यता अर्कोतिर कुरा गर्दाखेरि तपाईको USA मा कुरा गर्दाखेरि last time पनि I have already discussed about the USA follow the data protections law and data privacy law as per their state ल कुन स्टेटमा डिफरेंट हुन्छ कुन स्टेटमा डिफरेंट हुन्छ र कुनैमा डिफरेंट हुन्छ तर EU ले के गर्छ भने तपाईको युरोपियन युनियनले के गर्छ भने उसँग बिलोंगिङ जति पनि कन्ट्रीहरु छ जति पनि सिटिजनशिपहरु छ सबैको एउटा कोर तपाईको ल त्यसले मतलब जारी गर्छ त्यो ललाई GDPR भन्छ ल तपाईको जेनरल डेटा प्रोटेक्शन्स रेगुलेशन्स यो एक्जाममा आउँछ ल ध्यान दिनु होला अब फन्डामेन्टली तपाईको यसको बेसिक तपाईको फन्डामेन्टली यसको तपाईको प्रपोज भनेको के भने प्रोटेक्शन्स गर्ने तपाईको कुनै बिलोंगिङको इन्फर्मेसन्सलाई र अर्गनाइजेसनको इन्फर्मेसनलाई ल तपाईको अब कसलाई तपाईको यो लहरु लागू हुन्छ भन्ने कुराको मैले लास्ट टाइम पनि कुरा गरेको थिएँ अहिले पनि कुरा गर्छु कुनै पनि तपाईको EU रेसिडेन्टलाई युरोपियन युनियनमा बस्ने रेसिडेन्ट्सहरुलाई र तपाईको कुनै पनि तपाईको अर्गनाइजेसन्स एन्ड कम्पनीज इज लोकेटेड इन द युरोपियन country
and your staffs, staff which is belongs to with the EU citizenship, and also the persons or anybody who is living in the EU ल वास्तवमा सबैको लागि लागू हुन्छ जुन तपाईको EU मा तपाईको नर्मली रेसिडेन्स छ त्यो टेम्परेरी रेसिडेन्ट भए पनि त्यसमा पनि लागू हुन्छ र पर्मनेन्ट रेसिडेन्ट भए त्यसमा पनि लागू हुन्छ ल कुनै पनि अर्गनाइजेसन्सलाई पनि लागू हुन्छ कुनै व्यक्तिलाई पनि लागू हुन्छ त्यो युनिभर्सल सबै EU मा लागू हुन्छ ल तर ध्यान दिनुपर्ने कुरा के छ भने अर्को तपाईको मेजर कुरा भनेको यसको कुछ लहरु छ यसलाई लामो देखेको भन्दाखेरि त तपाईको निकै टाइम लाग्छ वास्तवमा तर सर्टकटमा भन्दा छिटो हामी कुरा गर्न सक्छौं यसको अब GDPR को हामीले पुरै गर्दाखेरि तपाईको GDPR भनेको एउटा ल हो ल भन्दै आज पनि भन्छु म GDPR इज द ल अफ द युरोपियन कन्ट्रीज or EU central government controls. Okay, EU central government control this law. All the EU country follow the GDPR law. Okay, as per my information, India and Nepal doesn't have any type of the data privacy law, data privacy rules. And also, I want to add the one of the important countries, the USA. USA have the different privacy policy or law on the basis of the state. Okay, and you have to know about that. The US is a decentralized type of the law systems. USA को तपाईको जुन law system छ त्यसमा एउटा स्टेटमा मात्र डिफरेन्ट तपाईको ल लागू हुन्छ त्यो स्टेटमा डिफरेन्ट ल लागू हुन्छ अर्कोमा डिफरेन्ट ल लागू हुन्छ त्यस्तो खालको तपाईको जुन ल सिस्टम हुन्छ त्यसलाई डिसेन्ट्रलाइज्ड ल सिस्टम भन्छ ल अर्को कुरा अब तपाईको हामीले ध्यान दिनुपर्ने कुरा के भने कसलाई लागू हुन्छ सबैभन्दा अगाडि तपाईको GDPR भनेको EU को तपाईको ल भयो EU को डेटा ल भयो नम्बर 2 भनेको तपाईको EU एन्ड तपाईको EU मा तपाईको लोकेट सबैको लागि कुरा भयो तपाईको नम्बर 2 मा भनेको हाम्रो नेपाल र तपाईको इन्डियामा तपाईको ल छैन हैन त्यो ल छैन नम्बर 3 भनेको USA मा तपाईको डिसेन्ट्रलाइज किसिमको तपाईको ल लागू हुन्छ डिसेन्ट्रलाइज किसिमको डाटा लहरु त्यहाँ छ USA मा र डिसेन्ट्रलाइज भनेको एज पर यु स्टेट यु हैव टु स्टडी डिफरेन्ट वे ल वास्तवमा USA मा अब तपाईको मेजरली तपाईको कुरा गर्दाखेरि अथवा कोर फोकसले बाट कुरा गर्दाखेरि GDPR लहरु तपाईको त्यो सबैलाई लागू हुन्छ वास्तवमा जो मान्छे तपाईको EU मा तपाईको लोकेट गर्छ ल तपाईको or if you are organizations or if you are living in the geographical location in the EU or your organization is located in the geographical location in the EU or you have the customer in the EU la भनेको तपाईको you are living in EU locations or your organizations have the branch office right branch office or SQ office or any type of production office or sales office then also you okay this law will affect it for you number third number मा के हुन सक्छ भन्दाखेरि your customer you want to do the business okay you want to do business with the EU resident or you have the client in the EU geographical locations then also you have to follow all the GDPR law means you are the security professional you have to advise your organization and your boss and your companies about this law GDPR law हैन यो कुराहरु तपाईले ध्यान दिनुपर्ने हुन्छ ल इभन तपाईको स्टाफ छ वास्तवमा EU मा तपाईले EU मा राख्नु भएको एउटा प्रतिनिधि you have the organization in the Nepal and you want to establish a new branch office in the European geographical locations and you have the one employee over there so this law also apply for your employee no? It is also applicable for the temporary residents of the EU like for example Himanshu wants to visit in the EU or wants to study EU geographical college for the 6 months for 1 year for 2 years or for her graduate or master degree then Himanshu also affect this law for okay GDPR law okay because he is living in the his temporary residence on EU location la सम्पूर्ण तपाईको युरोपियन युनियनमा बस्ने सबै मान्छेलाई सबै अर्गनाइजेसनलाई क्लाइन्टलाई स्टाफ पे होस्
सब कुछलाई यो ल लागू हुन्छ, त्यो कुरा ध्यान दिनुपर्ने कुरा यो। अब अर्को कुरा हामीले के कुरा ध्यान दिनुपर्ने हुन्छ भने वास्तवमा सबैभन्दा अगाडि EU को लले के भन्छ भने यसको मेजर तपाईको कोर लले के भन्छ भने you have to inform the what you are doing with your data, or what you are doing with the data of the company or your clients. You have to you have to share the complete informations about your data and data processing steps and data processing purpose, हैन? तपाईले सब कुछ तपाईले भन्नुपर्ने हुन्छ। तपाईको जो डाटा ओनर छ त्यो मान्छेलाई भन्नुपर्ने हुन्छ कि तपाईको डेटालाई तपाई के गर्दै हुनुहुन्छ र कहाँ शेयरिङ गर्दै हुनुहुन्छ। ल वास्तवमा तपाईको इन्फर्मेसनलाई is belongings or organization belongings that are where you are going to share। ल ध्यान दिनुपर्ने कुरा अर्को कुरा के छ भने फेसबुकले तपाईको यो डेटाहरुलाई तपाईको मिसयुज गर्छ, तपाईको गुगलले पनि गर्छ तपाईको एज अ मार्केटिङ पर्पजको लागि, हैन? तर as per GDPR law, okay, you have to inform the data owner for any kind of the process. For example, you have the information of the EU residents, like his first name, last name, first name and last name, email ID, and medical history, and other mobile number or pager number, pager ID. For this, all of the information, these are the data, for example. And if you're going to share this data of a particular company or particular organization for the marketing purpose, or for any type, any purpose, for any type of the research purpose or any type of statistics or data collections purpose, कुछ भी गर्नुहोस् ल, तपाईको त्यो टाइममा तपाईले डेटा ओनरलाई इन्फर्म गर्नुपर्ने हुन्छ ल EU को ल अनुसार। अर्को नम्बर 2 भनेको तपाईको के छ भने you have to inform any type of the data processing, any kind of the data processing, okay, for the data owners. You have to inform the data owner ल। तपाई कुछ भी गर्नुहोस्, मार्केटिङ गर्नुहोस्, डिजिटल तपाईको इन्फर्मेसन्सहरुलाई तपाईले शेयरिङ गर्नुभन्दा अगाडि डेटा ओनरलाई इन्फर्म गर्नुपर्ने हुन्छ ल तपाईको, त्यो ध्यान दिनुपर्ने हो। यदि यो ललाई तपाईले मान्नु भएन भने तपाईको, अगर तपाईको यो ल तपाई मान्नुहुन्न, वास्तवमा यो ललाई तपाईले भायोलेसन गर्नुहुन्छ भने तपाईको 4% of the revenue र 4% of the revenue, हैन, of organizations, हैन, यो तपाईको पेनल्टी यो लाग्छ ल। वास्तव 4% of the revenue of the organization you have to pay penalty for the data owners। यो सिम्पल तपाईको ल छ ल। if you don't follow the rules for the, हैन, तपाईको GDPR ल बुझ्नु पनि, त्यो कारणले गर्दाखेरि यो तपाईको ल इम्पोर्टेन्ट मानिन्छ ल। if you are working in the EU, if you are organizations in the EU, your client belongs from the EU ल। अब अर्को कुरा छ तपाईको डेटा ब्रिचेसको बारेमा। डेटा ब्रिचेसको बारेमा नेपालमा पर्टिकुलर त ल छैन, कसै अरु कन्ट्रीको फलो गर्छ नि थाहा भएन मलाई। तर EU को अनुसार तपाईको डेटा ब्रिचेस भनेको 6 month को हुनुपर्ने हुन्छ ल। EU को रुल अनुसार 6 month। हिमाल सर बुझ्दै हुनुहुन्छ? हजुर सर। सर यो EU को यो मान्छेहरु जस्तै आफ्नो कन्ट्रीबाट बाहिर जाँदाखेरिको केसमा चाहिँ यसमा लागु हुँदैन ल। तपाईको EU लोकेसनमा मात्रै ल, यो त्यसको टेरिटरी भित्र मात्रै हुन्छ। हजुर, टेरिटरी भित्र मात्रै र त्यसको बिलोगिङ कन्ट्रीहरु भित्र, हैन। EU मा चाहिँ दुई किसिमको गभर्नमेन्ट हुन्छ ल। एउटा तपाईको एउटा एकल गभर्नमेन्ट हुन्छ, तपाईको यो तपाईको आफ्नो कन्ट्रीको, अर्को सेन्ट्रल गभर्नमेन्ट हुन्छ भनेको बुझ्नु भयो नि। त्यो युनियनको हुने होला हैन सर? युनियनको, हैन, यो युनियन तपाईको ल हो ल, वास्तवमा बुझ्नु भयो नि। हजुर हजुर। र उसको तपाईको अर्को कन्ट्रीको आफ्नै ल फरक पनि हुन सक्छ, तर तपाईको यो लले तपाईलाई इफेक्ट गर्छ ल, बुझ्नु भयो नि। सेन्ट्रल तपाईको ल हो ल। 6 month को डेटा ब्रिच हुनुपर्छ वास्तवमा, हैन। अनि तपाईले डेटा ब्रिच गर्नुभन्दा अगाडि तपाईँ कम्तीमा 72 घण्टा अगाडि तपाईले, हैन, इन्टेन्सनली अनइन्टेन्सनली तपाई रिलिज गर्दै हुनुहुन्छ। वास्तवमा कुनै पनि किसिमको तपाईको प्राइभेसी, कन्फिडेन्शियल इन्फर्मेसन अर कुनै पनि अनट्रस्टेड इन्फर्मेसनको लागि भने तपाईले इन्फर्म गर्नुपर्ने हुन्छ ल 72 घण्टा अगाडि ल। अब
अरू कुछ तपाईँको लहरू छ वास्तवमा यसको डेप ल छ निकै लामो पेजको ल छ यो चाहिँ मैले मोटामोटी तपाईँलाई भनिदिएको हैन हिमाल सर अलि बुझ्दै हुनुहुन्छ हजुर सर अरू पनि यसको लहरू छ वास्तवमा मैले मोटामोटी यो अहिले पनि तपाईँलाई कुरा गरिदिएको वास्तवमा हैन जस्तै तपाईँको कुछ एउटा ल छ वास्तवमा युको सेक्युरिटी लले तपाईँ यो भन्छ कि वास्तवमा हैन डेटाको इन्टिग्रिटीको लागि एउटा तपाईँको इन्टिग्रिटीको लागि र यसको कन्फिडेन्सियलिटीको लागि हैन तपाईँले डाटा प्रोटेक्सन्स तपाईँको तपाईले अफिसर राख्नुपर्ने हुन्छ टिम राख्नुपर्ने हुन्छ भनेर भन्छ ल अर्को तपाईँको र हरेक मान्छेहरू तपाईँको एकाउन्टेबिलिटी हुनुपर्ने हुन्छ तपाईँको डेटाको रेस्पोन्सिबिलिटीको लागि डेटा प्रोटेक्सनको लागि र तपाईँको सबैले तपाईँको आफ्नो कम्प्लायन्स अथवा कम्प्लायन्स मिन्स तपाईँको कम्पेटिबिलिटी एज पर द ल सबैले तपाईँको डेटा प्रोटेक्सन र डेटा तपाईँको सेयरिङमा तपाईँको सेयरिङको लागि कम्प्लायन्स सबैले मानेको हुनुपर्छ भनेर भन्छ ल तपाईँको हैन कम्प्लायन्स तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ अर्गनाइजेसनले भन्छ ल तपाईँको हैन र एज पर द ल अनुसार तपाईँको लिगल बेसिस अनुसार तपाईँको सम्पूर्ण तपाईँको अर्गनाइजेसन्सले सम्पूर्ण तपाईँको कम्पनी जति तपाईँको के गर्नुपर्ने हुन्छ लिगल बेसिसमा डेटाहरूलाई प्रोसेसिङ गर्नुपर्ने हुन्छ र डेटाहरूलाई तपाईँको मेन्टेन गर्नुपर्ने हुन्छ हैन र डेटाहरूलाई मिसलिडिङ गराउनु हुँदैन हैन तपाईँको डेटाको सब्जेक्टलाई अथवा कुनै पनि तपाईँको डेटाहरूको तपाईँको इन्फर्मेसनलाई तपाईँको विदाउट द तपाईँको ओनर तपाईँको हामीले सेयरिङ गर्नु मिल्दैन ल तपाईँको कुनै पनि डेटा प्रोसेसिङ एक्टिभिटिज भनौँ त्यसलाई डेटा प्रोसेसिङ एक्टिभिटिज भन्छ कुनै पनि कामको लागि युज गर्दाखेरि ल अब यो तपाईँको जिडिपिआरको अर्को लले के भन्छ भने अर्को आर्टिकलले के भन्छ भने यो किसिमको तपाईँको प्रपोजले तपाईँको क्लियरली तपाईँको डकुमेन्टेसन गर्छ हैन डिस्क्लोज गर्छ तपाईँको हैन र डेटाहरू तपाईँको कलेक्ट गर्ने र डेटाहरूलाई लिमिट गर्ने र डेटाका कुनै पनि तपाईँको युज गर्नुको कुरामा कुनै पनि तरिकाले युज गर्दाखेरि तपाईँको यो लले तपाईँले मान्नै पर्ने हुन्छ भनेर भन्छ र युको लले कुछ यसले युले तपाईँको कुछ फुलफिल गराउँछ तपाईँको लाइक नेपाल इन्डियामा त्यो लागु हुँदैन लाइक होइन तर त्यो युमा चाहिँ त्यो कम्प्लिटली त्यो लागु हुन्छ ल तपाईँको के हुन्छ भने तपाईँको डेटा प्रोटेक्सनको लागि सबैभन्दा अगाडि होइन युमा हामीले अर्गनाइजेसन खोल्दैछौँ भने हामीले एउटा डाटा प्रोटेक्सन अफिसर हामीले नियुक्ति गर्नुपर्ने हुन्छ र हामीले मतलब एपोइन्ट गर्नुपर्ने हुन्छ हैन त्यो कम्पल्सरी नै हुन्छ सर त्यो कम्पल्सरी हो त्यहाँ यहाँ नेपालमा छैन त्यो हैन हाल्छ हैन छैन सर नेपालमा भन्दा नि राख्दैन सर इन्डियामा त्यो कुरा मैले झगडा पर्दैछ ल वास्तवमा फेसबुकहरुको र तपाईको इन्डियन गभर्नमेन्टको र ट्विटरहरुको बुझ्नु भने अहिले डेटा के भयो भने हिमाल त डेटा नै तपाईको अहिले मनी भयो ल वास्तवमा मनी अथवा पावर सबै कुरा भयो त्यसो भने बाबा सिधा साधा मान्छेले भन्छ डेटा कसरी पावर भयो हार्ड डिस्क भित्र भएको इन्फर्मेसन कसरी पावर भयो भन्छ नि हिमाल त बुझ्नु भयो तर तपाईको त्यो त्यस्तो हैन जस्तै कोही मान्छेले तपाईको फर एक्जाम्पलको लागि तपाईको हाम्रो कोही एउटा पावरमा बस्ने मान्छे छ कोही पनि तपाईको एउटा ठुलो एउटा पावर होल्डिङ गर्ने मान्छे छ त्यसको एउटा कोही इन्फर्मेसन छ कोही बैंक स्टेटमेन्ट छ त कुनै पनि तपाईको कुरा छ जसले उसको शक्ति जानु सक्छ र त्यसको उसको पावर नै जानु सक्छ र त्यो डेटा डिस्क्लोज भयो भने हिमाल त बुझ्नु भयो त्यस्तो थुप्रै हुन्छ त्यो एउटा एक्जाम्पल मात्रै मैले भनेको त्यस्तो तपाईको बिजनेस गर्दाखेरि होस् मार्केटिङ गर्दाखेरि जे गर्दाखेरि हरेक ठाउँमा डेटा रहन्छ ल हिमाल हजुर सर अब ईयूको ल अनुसार हैन एउटा डेटा प्रोटेक्सन अफिसर हुनुपर्ने हुन्छ डेटा तपाईको प्रोटेक्सन हैन अफिसर हुनुपर्ने हुन्छ र मस्ट बी तपाईको नियुक्ति गर्नै पर्ने हुन्छ त्यहाँ इम्प्लोइमेन्टको नि राम्रो अपर्च्युनिटी भयो नि सर यो नेपालमा र इन्डियामा चाहिँ प्रायः जस्तो के छ भने कस्ट मिनिमाइज गर्ने उद्देश्यले गर्दाखेरि आइटी अफिसरहरूलाई पनि टाइपिङ साइपिङहरू गर्न लाउँछ अरे भन्छ बुझ्नु पनि हाल्छ हो सर जुन जुन कामको लागि तपाईको हामीले राखिन्छ तपाईको जुन इम्प्लोयहरू वास्तवमा त्यो काम अनुसारले तपाईको रेडी हुँदैन ल तपाईको त्यो मेन्टालिटी त्यो हुँदैन ल अनि त्यसको कारणले समस्या भन्छ हान्छ बुझ्नु पनि त्यो महत्त्व नै बुझेछैन नि सर हजुर हजुर त्यो अलिकति इस्यु हुन सक्छ त्यही कारणदाखेरि करेक्ट काम र स्पेसिफिक टास्कको लागि स्पेसिफिक पर्सनलाई राख्दाखेरि चाहिँ राम्रो हुन्छ ल हजुर त्यसो गर्दाखेरि सेक्युरिटी प्रोफेसनलहरूको तपाईँको जब पनि ओपनिङ हुने भयो ल भन्दा फर इक्जाम्पल यो ल नेपालमा इमिडिएटली लाउने भने प्रायः सबै ब्याङ्कहरू सबै अर्गनाइजेसनमा एकजना दुईजना तीनजना तपाईँको डाटा प्रोटेक्सन अफिसर राख्नुपर्ने हुन्छ ल हुन्छ बुझ्नुभयो हजुर नम्बर 1 अब डाटा प्रोटेक्सन
अफिसरको काम मेजर रिस्पोन्सिबिलिटी के भन्दाखेरि मोनिटर गर्ने डेटाहरूलाई हैन, अनि तपाईको इन्फर्म गर्ने, अनि कुनै पनि डाटाहरू प्रोभाइड गर्ने, एडभाइस गर्ने हैन, अथवा टु एक्ट हैन, act as the contact point. Contact point means if there is any type of the circumstance, any type of the issue is occurring from the organization or client, user, or anybody, then he has to listens. He or she has to listen about the problem, about the data related informations, and law सम्पूर्ण कुराहरुको उसले तपाईको एज अ कन्ट्याक्ट पोइन्ट जस्तो भएर उसले तपाईको सुन्नु पर्ने हुन्छ र उसले तपाईको त्यसलाई प्रोसेस गर्नु पर्ने हुन्छ ल। यसको मोटामोटी के छ तपाईको भने तपाईको नम्बर 1 अर्गनाइजेसन ORG इज अर्गनाइजेसन बाइ कम्पनी ABC फर एक्जाम्पल हामीले इस्टाब्लिश गर्यौं। त्यसपछि यो रिस्पोन्सिबिलिटी भएको एउटा मान्छे तत्काल हामीले राख्नु पर्ने हुन्छ तपाईको DPO भन्छ, DPO डेटा प्रोटेक्सन अफिसर्स हैन। अनि यसले तपाईको कुन ल अनुसार काम गर्नुपर्ने हुन्छ नि GDRP हैन, यो ल। यसरी लहरु फलो गर्दाखेरि एडभान्टेज पनि छ डिसएडभान्टेज छ, तर हिमाल चाहिँ धेरै जस्तो एडभान्टेज नै हुन्छ लहरुको हैन। तपाईको राम्रो लहरुको जस्तै तपाईको डिसएडभान्टेज एडभान्टेज के छ भन्दाखेरि तपाईको डेटाहरुमा एक्युरेसी हुन्छ तपाईको, र डेटा कहाँबाट जेनेरेट भयो र तपाईको कसले पत्ता मेरो डेटालाई मिसयुज गर्यो, कसले पत्ता नै आफ्नो पर्सनल बिलोङिङ तपाईको इन्फर्मेसनहरु शेयरिङ गर्यो, के गर्यो त्यो गर्यो, हो त्यसमा हामीले केस गर्नु सकिन्छ ल एज पर ल। वास्तवमा हिमाचल अहिले चाहिँ त्यो ल नहुँदाखेरि चाहिँ अर्को लबाट तपाईको त्यो त्यस्तो अन्तिम कारबाही गर्नु पर्छ ल वास्तवमा। लाइक फर एक्जाम्पल लागि हिमाल सरले वास्तवमा कोही कहीं वेस्टर्न युनियनमा पैसा निकाल्यो, वास्तवमा निकाल्दाखेरि हिमाल सरले नागरिकताको फोटोकपी हिमाल सरले दिनुभयो भने त्यो मान्छेले आफ्नो नागरिकताको इन्फर्मेसन फोन नम्बरहरु एनसीएल लाई सेल गर्न सक्छ, मान्नु एनटीसी लाई सेल गर्न सक्छ, कसैलाई अर्गनाइजेसन सेल गर्न एक्जाम्पल लागि। त्यस्तो बेला चाहिँ हिमाल सरले वास्तवमा एक्चुअली आई हैव टु शेयर विथ द वेस्टर्न युनियन एजेन्ट फर द विथड्रॉइंग द अमाउन्ट मतलब वी हैड द sent from my friend from other country, but they shared my information and my ID card copy to the NCL or NTC भनेर तपाई केस गर्न सक्नुहुन्छ ल वास्तवमा। तर अहिले त्यस्तो केही ल छैन ल वास्तवमा, त्यस्तोलाई खासै वास्तै गर्दैन हिमाल सर ल। तपाईको तपाईले पनि गर्नुहुन्न उताले पनि गर्दैन हैन, त्यो हुन्छ ल तपाईको। तर यदि तपाईसँग ल अरु कुनै पनि भयो वास्तवमा इमोबाट पत्रै भाइबरबाट व्हाट्सएपबाट कहाँबाट चिठा परेको के भन्छ वास्तवमा इन्फर्मेसनहरु के ग्यादरिङ गर्छ, त्यो कुराहरुमा पनि तपाईको पुलिसले अथवा कुनै पनि तपाईको एउटा तपाईको जुन अथोरिटीले तपाईको कारबाही गर्दाखेरि अथवा कुनै पनि पनिशमेन्ट गर्दाखेरि प्यानल तपाई कुनै पनि किसिमको तपाईको एउटा पनिशमेन्ट गर्दाखेरि त्यही ल अनुसार नगरेर आन्सर यसले तपाईको समाजमा तपाईको एउटा भाडभैलो गर्ने पत्ता नै त्यसलाई के भन्छ नेपालीमा भाडभैलो गर्ने अथवा यसले कोही के गर्ने समाजलाई दुर्गति गर्ने तरिकाले तपाईको यसले काम गर्यो भन्ने त्यसरी तपाईको कारबाही गर्छ आन्छ बुझ्नु भएको। त्यो राम्रो हुने हुन्छ हैन, त्यो एउटा ललाई परिपरिले डिफाइन गर्दाखेरि चाहिँ गाह्रो हुन्छ नि त काम गर्ने मान्छेलाई आन्छ बुझ्नु भयो। हजुर मान्नु फर एक्जाम्पल लागि एउटा यस्तो ल रहेछ ल तपाईको, जस्तै हिमाल सरले तपाईको मान्नु तपाईको हिमाल सर एउटा प्रचलित साथी केटाहरुको छ एउटा तपाईको हिमाल सरले मान्नु कुनै होटलमा गएर हैन बस्नुभयो वास्तवमा कोही उहाँको साथीसँग भने त्यो बस्नु नै पाइदैन भन्ने चाहिँ ल छैन अरे के पत्ता आन्सर नेपालमा वास्तवमा त्यो सामाजिक तपाईको विकृति ल्यायो भनेर कारबाही गर्छ के आन्सर बुझ्नु मेरो। हो सर, त्यो उ भन्ने छैन विकृति ल्यायो खलल पुर्यायो भन्छ नि, खलल पुर्यायो त्यो पैसाबाट त्यो ललाई डिफाइन गर्दै तपाईको कारबाही गर्छ र हामीले त्यो ललाई त्यो अनुसार डिफाइन गर्छ ल बुझ्नु भयो नि। हो तर त्यसलाई अब हामीले केस ल सामाजिक उसमा चाहिँ दखल पुर्यायो भन्छ सर भनेर त्यसलाई हामीले PPL लगाएर केस गर्दै गर्दै सुप्रिम कोर्टसम्म पुग्यो भने चाहिँ अन्तिममा तपाईको त्यो मतलब प्रुफ पुर्याउन सक्दैन न पुलिसहरुले, अथोरिटीले आन्छ। एकछिन दुःख दिएर उ गर्ने मात्रै हो सर त्यो। हजुर हजुर जस्तै अब तपाईको यो अलिकति गाह्रो हुन्छ र नेपाल इन्डिया जस्तोमा नि तपाईको त्यो अब
ठुल्ठुलो मान्छेलाई त्यति ल लाउँदो रहेछ साधारण मान्छेलाई ल लाउँदो रहेछ आन्सर ल नलाउँदो बुझ्नु आन्सर हो नि त्यो पक्राउ पुर्जी मतलब खै मलाई पक्रिँदाखेरि खै मतलब पक्राउ पुर्जी ल्याएर आएको भनेको त्यो पक्राउ पुर्जी यही भनेर 2 झापट दिएर हान्दा लानु रहेछ आन्सर बुझ्नु भएन तर युरोपतिर त त्यस्तो हुन्न नि लो त्यस्तो हुँदैन आन्सरमा सबैलाई सेम त्यस्तो गर्यो भने त त्यो मुद्दा हाल्दियो भने त उसले त्यसलाई जबै क्विट बनाइदिन्छ नि हैन सर त्यो कन्ट्रीहरुमा के छ भने सबै लहरु क्लियर छ सबै मान्छे अवेयर छ अवेयरनेस छ त्यहाँको मान्छे जन्मिँदाखेरि नै तपाईको यहाँ हाम्रो तरिका जन्मिँदैन क्या वास्तव यहाँ हाम्रो नेपाल इन्डियामा चाहिँ धनी छ अहिले जे पनि गर्छ ह्याते भन्ने त्यस्तो हुँदैन क्या त्यहाँ बुझ्नु मान्छ हो सबैलाई बराबर भन्ने एउटा तरिका ट्रिट हुँदै त्यो जन्मिँदै आएको हुन्छ र अन्त बुझ्नु नि कुरा हजुर त्यसरी काम गर्दाखेरि गाह्रो हुन्छ अथोरिटीहरुलाई मान्छ बुझ्नु त एकदम क्लियरली होटलमा तपाईको बस्ने शर्तहरु भनेर तपाईको आयो मान्नु फर एक्जाम्पलको लागि होटलमा मन्जुरीले जो पनि लड्का लड्की बस्न सक्छ भन्ने ल छ भने त्यो युरोपमा कसैले छुन सक्दैन ल बुझ्नु पनि आन्सर हजुर हजुर त्यो राइट छ त्यो लमा त्यो आइडेन्टिफाई छ तर त्यस्तो त्यो ल नै छैन अरे क्या नेपालमा चाहिँ मैले कुरा गरेको थिएँ ल बुझ्नु पनि आन्सर हजुर अर्को ल हाल्छ ल वास्तवमा सार्वजनिक तपाईको विकृति ल्यायो त्यो इत्यादि गरौ भन्ने तरिकाले बुझ्नु पनि हो आन्सर बुझ्नुभयो हजुर हजुर हिमाल सर बुझ्दै हुन्छ नि हजुर सर हिमाल सर जानुभयो क्या हजुर आन्सर बुझ्नु थोडा बहुत बुझिरहेको सर हिमाल सर के डाउट छ सोध्न सक्नुहुन्छ यो जीडीपीआर लाई के सर युएस ले फलो गरेको छ कि छैन सर कतिको फलो गरेको छ युएस को त आफ्नो आफ्नो ल हुन्छ आन्दोलनको आफ्नो आफ्नो ल हुन्छ र बुझ्नु न कन्ट्री पछि एभ्री स्टेट पछि बुझ्नु पनि जस कुछ सिमिलर हुन सक्छ आन्छ तर कम्प्लिट डुप्लिकेट चाहिँ हुँदैन आन्छ बुझ्नु पनि तर यु मा चाहिँ यो पुरै यो पुरै तपाईको लागु हुन्छ स्ट्रिक्टली फलो अप गर्छ र सेक्युरिटी प्रोफेसनलले यो थाहा भएन भने उसको कोही क्लाइन्ट छ पर तपाईको हामी जस्तै कोही कुरा सेल गर्छौं युमा लाइक कोही प्रोग्राम सेल गर्छौं कोही तपाईको गेम सेल गर्छौं कुनै पनि तपाईको मुभीहरु सेल गर्छौं युको रेसिडेन्टलाई भने यो कुराहरु फलो गर्दै तपाईको हामीले बिजनेस गर्नुपर्ने हुन्छ आन्सर बुझ्नु भने अनि सर त्यो आइएसओ कति 27000 27000 कुन के भन्ने पनि यस्तो आइएसओ टाइपको नि त्यसको नि स्ट्यान्डर्डहरु छ नि भने त्यसको नि स्ट्यान्डर्ड हुन्छ तर त्यो चाहिँ तपाईको त्यो चाहिँ आइएसओ स्ट्यान्डर्ड यो चाहिँ गभर्नमेन्टकै तपाईको स्ट्यान्डर्ड हो आन्सर बुझ्नु पनि हो हजुर हजुर सर त्यसै उनीहरुको संविधानको एउटा पार्ट जस्तो ल आन्सर बुझ्नु पनि त्यसलाई स्ट्यान्डर्ड यो डेभलप गरेर लागू गरेको हुन्छ हजुर हजुर यो तपाईको कम्प्लिटली तपाईको एउटा कानुन कानुन भनौं न आन्सर बुझ्नु पनि लिगली नै उ भएको हैन एउटा कुनैको तपाईको कन्स्टिट्युसनको एउटा पार्ट जस्तो र पार्ट हो जस्तै हो हजुर हजुर बुझ्नु पनि अब यो कुरालाई बुझ्नुको लागि मात्रै चाहिँ तपाईको यति मात्रै तपाईले जान्नु भने हुन्छ तर तपाई कामै गर्नुहुन्छ भने चाहिँ आन्सर तपाईको जस्तो तपाईको अर्गनाइजेसनलाई युमा कामै गर्ने भयो युको क्लाइन्ट बनाउने भयो मान्ने तपाईले डलर तपाईको कार्ड तपाईले बनाउनु हुने भयो मान्ने फर एक्जाम्पल तपाई डलर कार्ड दिनु चाहनुहुन्छ तपाईको बैंकले युको रेसिडेन्ट्सलाई भने यु हैव टु read and study carefully all the law belonging with the GDPR ल वास्तवमा अथवा GDPR सँग एसोसिएट ल लाई तपाईले कम्प्लिटली स्टडी गर्नुपर्ने हुन्छ तपाईको त्यसको तपाईको आर्टिकलमै गएर उसको तपाईको यो तपाईको उसको लको त्यो साइटमै गएर ल हान्छ बुझ्नु पनि हजुर हिमाल सब बुझ्दै हुन्छ नि बुझिरहेको छु अब यसपछि तपाईको हाम्रो अर्को टपिक्स हाम्रो छ त्यो टपिक्सलाई भन्छ हाम्रो कन्ट्र्याक्टिङ तर एक्जाममा सोध्दाखेरि के छ त्यो जीडीपीआर भित्र पनि त्यसको सेक्सनहरु हुन्छ नि त्यसको बारेमा सोध्छ कि जसले सोध्दैन हाल्छ जेनरली सोध्छ ल हाल्छ बुझ्नु नि सीआईएसएफ जनको त्यो स्पेशलाइजेसन होइन हाल्छ जस्ट म्यानेजमेन्ट तपाईको हो अनि जेनरल त्यो थाहा छ थाहा छैन त्यो तरिकाले सोध्छ ल बुझ्नु नि ए हजुर हजुर कन्ट्र्याक्टिङ ल त कन्ट्र्याक्टिङ भनौँ त यसलाई तपाईहरु नेपालमा एएमसी भन्छ र हाल्छ बुझ्नु नि हजुर एएमसी भन्छ अथवा प्रोक्युरमेन्ट पनि भन्छ ल बुझ्नु आन्सर हजुर
दुई तीन तरिकाले बुझिन्छ ल वास्तवमा तपाईले अब तपाईको अर्गनाइजेसनले वास्तवमा तपाईको अर्गनाइजेसनको नाम फर एक्जाम्पल लागि एबीसी भन्ने तपाईको कम्पनी छ अथवा कुनै बैंक छ एबीसी बैंक छ कोही अर्गनाइजेसन छ भने यो अर्गनाइजेसन्सले कन्ट्र्याक्टिङ गर्दाखेरि के कुरालाई ध्यान दिनुपर्ने हुन्छ भन्ने छोटो कुरा हामी गरौँ वास्तवमा कन्ट्र्याक्टिङ हैन गर्दा के कुरालाई ध्यान दिनुपर्ने हुन्छ है त्यसपछि म रिभ्यू बन्द गराउन चाहन्छु त्यसपछि अलि थाहा हुन्छ तपाईलाई लहरहरु कसरी सोध्छ हजुर before the dealing during the dealing of the any type of organizations for the contracting in an AMC or any type of the other type any type of the contracting, okay, you have to follow the some of the rule and regulations with your organizations and your okay service provider. Number one, how you were going to authenticate la कुनै पनि सर्भिस छ अथवा कुनै पनि कुरा छ कुनै पनि काम छ वास्तवमा हैन तपाईको कुनै पनि काम छ कुनै पनि सर्भिस छ कुनै पनि कुरा छ वास्तवमा तपाईले त्यसलाई कसरी अथेन्टिकेसन गर्नुहुन्छ कसरी अथेन्टिकेट गर्न कसरी लिनुहुन्छ कुन स्ट्यान्डर्डमा लिनुहुन्छ कसलाई तपाईको अथेन्टिकेट गरेर राइट कसलाई रङ भन्नुहुन्छ वास्तवमा कसलाई अथेन्टिकेट गर्नुहुन्छ कसरी अथेन्टिकेट गर्नुहुन्छ तपाई यो कुरा सुरुमा तपाईको क्लियर हुनुपर्ने हुन्छ ल भन्दा हुन्छ बुझ्नुभयो हजुर बुझ्नु मेरो कुरा हजुर बुझिरहेको छु अरु कुरा भनेको तपाईको अडिट सम्बन्धीको कामहरु तपाईको अडिटको काम भयो पेन टेस्टिङको काम भयो ल अडिट भयो पेन टेस्टिङको काम भयो हैन अथवा कुनै तपाईको आईएसओ सर्टिफिकेसनको काम भयो ल वास्तवमा यो कुरा तपाईले क्लियरली तपाईको मेन्सन गर्नुपर्ने हुन्छ ल वास्तवमा बुझ्नुभयो नि यो तपाईको तपाईहरुले प्रोवाइड गर्नुहुन्छ गर्नुहुन्न अडिटको तपाईको पेन टेस्टिङको काम गर्नुहुन्छ गर्नुहुन्न आईएसओ सर्टिफिकेसन प्रोवाइड गर्नुहुन्छ गर्नुहुन्न र तपाईको कामलाई कसरी अथेन्टिकेट गर्ने भन्ने कुरालाई यो दुईटा कुरालाई तपाईको मेजरली ध्यान दिनुपर्ने हुन्छ ल वास्तवमा लाइक फर एक्जाम्पल लागि पेन टेस्टिङ अलगै हो आन्सर अडिटिङ अलगै हो हैन आईएसओ सर्टिफिकेसन अलगै हो ल वास्तवमा बुझ्नुभयो आन्सर हजुर हिमाल सर बुझ्दै हुन्छ कि अनि तपाईले अर्को कुरालाई केलाई तपाईको क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ नि वास्तवमा how you are securing the data and organizations data ल you securing the data and organization data ल वास्तवमा यो डेटा सेक्युरिटी सम्बन्धीको तपाईले कम्प्लिटली तपाईको सुरुमै क्लियरली कुरा गर्नुपर्ने हुन्छ डाटा सेक्युरिटी सम्बन्धी डाटा सेक्युरिटी कसरी त डाटा सेक्युरिटी गर्नुहुन्छ कुन स्ट्यान्डर्डमा गर्नुहुन्छ भन्ने कुरा ल अझको अडिट टिङ पेन टेस्टिङ आईएसओ सर्टिफिकेसन ल डाटा सेक्युरिटी 1 2 3 4 ल र अथेन्टिकेसन ल कसरी अथेन्टिकेट गर्नुहुन्छ कुनै सर्भिसलाई कुनै कामलाई अथवा तपाईको कुनै तपाईको प्रोजेक्टलाई ल भन्दा हुन्छ हिमाल सर बुझ्दै हुन्छ अहिले हजुर सर हेलो हजुर हजुर यसलाई तपाईले यसरी तपाईको बुझ्नुहोस् वास्तवमा तपाईको अर्गनाइजेसन्सले तपाईको अथवा तपाईको अर्गनाइजेसन सर्भिस प्रोवाइडर हुन सक्छ अथवा तपाई सर्भिस लिन सक्नुहुन्छ अरूसँग लिन सक्नुहुन्छ त्यस्तो अवस्थामा चाहिँ अडिट पेन टेस्टिङ आईएसओ सर्टिफिकेसन र डाटा सेक्युरिटी कसरी डाटा सेक्युरिटी गर्नुहुन्छ अर्गनाइजेसन त्यो कुरालाई तपाईले ध्यान दिनुपर्ने हुन्छ र अनि अथेन्टिकेसन गर्नुपर्ने हुन्छ ल वास्तवमा बुझ्नुभयो नि अथेन्टिकेसन लाइक तपाई युरोपियन कन्ट्रीमा हुनुहुन्छ इन्डियामा हुनुहुन्छ नेपालमा हुनुहुन्छ कुन ठाउँमा भएको अर्गनाइजेसन्स छ त्यो अर्गनाइजेसन्सको त्यो जियोग्राफिकल लोकेसन अनुसारको लहरुसँग म्याच गर्छ गर्दैन हैन त्यो हो तिनीहरुलाई कम्प्लायन्स भन्छ ल हामी त बुझ्नुभयो नि हजुर यसलाई तपाईको सिम्पल डिफाइन गर्दाखेरि यसरी डिफाइन गर्न राख्न चाहन्छ कन्ट्र्याक्टिङ र तपाईको एएमसी अथवा तपाईको प्रोक्युरमेन्ट को बारेमा कुरा गर्दाखेरि any services or applications हैन being onboarded by any organizations हैन or any person you should be reviewed properly or you have to mention the properly before the signing of the contract ल आन्सर बुझ्नुभयो नि
हजुर होइन अथवा you have to ask the appropriate questions before onboarding the vendor ल तपाईँको बुझ्नु भइहाल्छ like for example answer is going to buy the Veeam software for the 5 years then you have to ask onboarding or during the or before the signing of the agreement between the Veeam and your organization ल answer बुझ्नु भयो नि हजुर सबैभन्दा अगाडि कस्तो छ अवस्थामा कन्ट्रोलको बारेमा हैन हाउ डेटा क्यान बी सेक्युर बाइ द भीम अर्गनाइजेसन अथवा भीम प्रडक्ट ल वास्तवमा डाटा सेक्युरिटी कसरी गर्नुहुन्छ आइएस सर्टिफिकेसन दिन्छ दिँदैन पेन टेस्टिङ अडिटिङ त्यसमा इन्क्लुडिङ हुन्छ जुन एमाउन्ट छ यसमा ल वास्तवमा हैन त्यसलाई यसरी हामीले बुझ्दा पनि हुन्छ तपाईको कस्तो कस्तो सर्भिसेस इन्क्लुडेड हुन्छ त्यो एप्लिकेसनसँग र सर्भिसेससँग ल बुझ्नु भयो नि अलिकति थोड़ा सा बढाएर भन्दाखेरि इन्फर्मेसन पनि जोड्न सकिन्छ what type of the sensitive information are stored processed or transmitted by the vendor ल आन्सर बुझ्नु भयो नि हजुर इन्फर्मेसनलाई पनि अलिकति जोड्दाखेरि ल what type of the security audit does the vendor perform and what access does the client have to the those audit ल बुझ्नु भयो आन्सर यसको स्कोपहरु सबै डिफाइन हुनु पर्यो हजुर कम्प्लिटली सुरुमा तपाईले डिफाइन गर्नुपर्ने हुन्छ र वास्तवमा बुझ्नु भने एज अ सेक्युरिटी तपाईको प्रोफेसनल भएर आउँछ बुझ्नु भने त्यो अर्को अब मेन्टेनेन्स एन्ड इन्जिनियर भएर चाहिँ अर्कै हुन्छ नि मेन्टेनेन्सको तपाईको एएमसी को चाहिँ बुझ्नु भयो यसमा सेक्युरिटी कन्सर्न को रिलेटेड हो यो आन्सर अहिले बुझ्नु भयो र आन्सर बुझ्नु भने हो हजुर हजुर सेक्युरिटी कन्सर्न पुरा गर्दाखेरि डाटा कसरी सेक्युर गर्छ अरु कुरा भनेको डाटा तपाईको सेन्सिटिभ डाटाहरुलाई कसरी कहाँ स्टोर गर्छ कसरी प्रोसेस गर्छ र कसरी ट्रान्समिट गर्छ ल बुझ्नु नि हाम्रो डाटालाई आन्सर बुझ्नु हो हजुर हजुर अनि कस्तो अब अडिटहरु प्रोवाइड गर्छ ल मतलब तपाईको र तपाईको प्राइभेसी कुरा नि आउने भयो भन्छ हजुर हजुर डाटाहरुलाई कस्तो क्लाइन्टहरुलाई कसरी अडिटरलाई एक्सेस गराउँछ ल बुझ्नु नि आन्सर हजुर अर्को कुरा आइएसओ सर्टिफिकेसन्स अलाउ गर्छ गर्दैन र डाटाहरु कसरी सुरक्षित गर्छ ल यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ एकदम म्यान्डेटरी तरिकाले ल अनि इभन यो जस्तै आइएस अडिटहरु गर्न पर्यो तिनीहरुको तर्फबाट नि तिनीहरुले नि ब्रिज गर्दिन सक्छ नि त हैन सर तिनीहरुलाई त्यो कुराको क्लियरली तपाईको मेन्सन हुनुपर्ने हुन्छ आन्सर बुझ्नु भयो नि पहिले डिफाइन गर्यो भने कमसेकम त्यो भोलि के भयो नि त्यो क्षतिपूर्ति पाइने नि त त्यसलाई कार्य गर्न पाइयो हजुर आन्सर हो किन नेपालमा त जीडीपीआर भन्ने त लाग्दैन फेरि हजुर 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 लबडा बनाउन सक्छ तिनीहरुले आन्सर बुझ्दै हुन्छ अहिले हजुर सर बुझिरहेको छु हिमाल सर थोडा बहुत बुझ्दै हुन्छ हजुर सर एक दुईवटा चाहिँ तपाईहरु हेर्नलाई राम्रो हेर्न वास्तवमा बुझ्नु भने फटाफट पर्दाखेरि केही कुरा मिसप्लेस हुन्छ चान्स जीडीपीआर लाई स्टडी गर्नु होला वास्तवमा यदि पूरा बुक सकिँदैन भने आर्टिकलहरु पढ्दा पनि हुन्छ कसैको ब्लगहरु पढ्दा पनि हुन्छ नम्बर 1 नम्बर 2 अनि तपाईको अर्को भनेको अर्को हाम्रो अफिसर हुन्छ ल भन्दा डीपीओ हुन्छ र अन्त के हुन्छ अरे डीपीओ ल डीपीओ को तपाईको ट्याक्सहरु तपाईको रिस्पोन्सिबिलिटीहरु हैन रिस्पोन्सिबिलिटीहरुको कुरा गर्नु पर्यो नम्बर 3 भनेको तपाईको कन्ट्र्याक्टिङ ल तपाईको कन्ट्र्याक्टिङको बारेमा कुरा गर्नुपर्ने हुन्छ कन्ट्र्याक्टिङको बारेमा आन्सर बुझ्नु हो हजुर यो तीनटा ध्यान दिनुपर्ने हुन्छ हिमाल सर बुझ्दै हुन्छ नि हजुर सर हजुर अरु कसैलाई के डाउट छ सोध्न सक्नुहुन्छ आन्सर ठीक छ सर अब रिभ्यू एक्टिभिटीज को कुरा गर्दाखेरि क्वेशन्सहरुलाई हामीले कस्तो कस्तो क्वेशन्सहरु आउँछ वास्तवमा भन्दाखेरि तपाईको त्यो कुरालाई हामीले बुझ्दाखेरि वास्तवमा एक्जाम्पल लागि कस्तो खालको क्वेशन आउन सक्छ भने वास्तवमा मान्यो हिमाल सरले एउटा तपाईको कुनै पनि तपाईको हैन यहाँ सानो क्वेशन्स बनाउँछु म एउटा हैन Himal recently author means मतलब राइट गर्यो ल कुनै कुरा बुझ्नु भयो आन्सर हजुर an innovative algorithm for solving a mathematic प्रब्लम ल वास्तवमा बुझ्नु भयो नि आन्सर बुझ्नु भयो हजुर
हिमाल सरले कुनै पनि कुरा तपाईको एउटा तपाईको इनोभेसन गर्नुभयो वास्तवमा एउटा एल्गोरिदम उहाँले राइट गर्नुभयो होला कुनै पनि कुरा एल्गोरिदम राइट गर्नुभयो के को लागि भन्दाखेरि म्याथमेटिकल कुनै प्रब्लममा सल्भ गर्न लागि यसमा जे पनि हुन सक्छ वास्तव यसमा कुनै त इन्क्रिप्सनहरु पनि हुन सक्छ कुनै एप पनि हुन सक्छ वास्तव बुझ्नु नि म त हजुर हजुर अब समस्या यो आयो वास्तवमा you want to share okay this product अथवा it with the world ल भन्छ बुझ्नु नि हजुर साथीले यसलाई बता के गर्न चाहन्छ वास्तवमा सेल गर्न चाहन्छ पब्लिश गर्न चाहन्छ ल वास्तवमा बुझ्नु नि आन्सर हजुर हैन तर however prior to publishing the code or the software which have been written okay by Himal sir or in technical journal he wants to कुछ भी लेख्नु सकिन्छ ल obtain some sorts हैन of intellectual property यस्तो खालको आउँछ ल आन्सर तपाईको त्यो जीडीपीआर बाट प्रोडक्सन हजुर हजुर अब which type of the protection is based ल यसरी घुमाएर लामो गरेर अझै पनि घुमाउन सकिन्छ आन्सर म छोटो गर्दैछु ए बुझ्नुभयो आन्सर हजुर एउटा सानो तपाईको एउटा क्वेशन्स ल तपाईको ल हालाकि म लामो देखि वास्तवमा कि तपाईको मैले मिलान नलेखेर Himal sir recently authored an innovative भनेको तपाईको न्यू एकदम न्यू वर्ल्डमा न्यू ल वास्तवमा बुझ्नुभयो नि हजुर algorithm for solving a mathematical problem or any type of problem lo वास्तवमा ल यो पनि हुन सक्छ वास्तवमा Himal sir author or new programs अथवा न्यू तपाईको applications for solving a complex तपाईको mathematical calculation हुन सक्छ अथवा तपाईको कुनै पनि किसिमको साइन्स को फर्मुला सल्भिङ गर्न हुन सक्छ बुझ्नुभयो नि हजुर and you want to share it with the world however prior to publishing the software code अथवा कुनै पनि तपाईको उसको हामी Himal sir को जुन एल्गोरिदमलाई त्यो टेक्निकल जर्नलमा उहाँले राख्नुभन्दा अगाडि उहाँलाई कुन खालको तपाईको एउटा प्रोप्राइटरी एउटा प्रोटेक्सन्स दिँदाखेरि राम्रो हुन्छ ल वास्तवमा कुन चाहिँ स्विट हुन्छ भन्ने कुरा हुन्छ ल अन्त बुझ्नुभयो हजुर हजुर यसको तपाईको अब यस्तो खालको एन्सर दिन सक्छ नम्बर 1 ई नम्बर मैले दिए यस्तो खालको ट्रेड सिक्रेट ल नम्बर ई नम्बर बी patent मिल्ने ल आन्सर बुझ्नुभयो नि हजुर ट्रेडमार्क ल अब नर्मली हामीले नपढिकन यसो बुझ्दाखेरि सबै तपाईको एउटै जस्तो लाग्छ ल आन्सर बुझ्नुभयो नि हजुर कपिराइट ल यो खालको आउँछ ल आन्सर भन्दा लहरुको बारेमा यसो हजुर हजुर हिमाल सर बुझ्दै हुन्छ अहिले सर अब त्यहाँ वर्ल्डको अगाडि त हामीले लैजानु पर्ने छ एल्गोरिदमलाई त्यसो त हामीले व्यापार गर्नु आटेको जस्तो लाग्छ ट्रेड सिक्रेट पनि हो कि जस्तो लाग्छ अब प्याटेन्ट गरेको जस्तो लाग्छ किनभने साइन्टिस्टहरुले कोही इनोभेसन गर्ने प्याटेन्टै गर्छ हाल्छ बुझ्नु मेरो कुरा हो अनि अब ट्रेडमार्क पनि हुन सक्छ जस्तो लाग्छ तर ट्रेडमार्क पनि हुन सक्छ जस्तो लाग्छ किनभने अब त्यो व्यापारै गर्नुको जस्तो लाग्छ कपिराइट पनि सक्छ जस्तो लाग्छ हैन बुझ्नु भन्न हो यसलाई कसरी बुझ्ने भने वास्तवमा नर्मली यसरी बुझ्नुहोस् ल आन्सर वास्तवमा हिमाल सर रिसेन्टली अथर ल वास्तवमा अथरबाट थाहा हुन्छ अथर भनेको केही कुरा उहाँ लेख्दै हुन्छ ल वास्तवमा एउटा इन्टेलेक्चुअल एउटा कोही कुरा उहाँ लेख्नु भयो एल्गोरिदम लेख्नु भयो ल वास्तवमा अथर बुझ्नुभयो नि उहाँको इन्टेलेक्चुअली लेख्नु भएन हजुर हजुर अथर भन्ने बित्तिकै म त तपाईको बुक्सहरुमा कपिराइट लेखेको छ ब्र्याकेटमा एउटा गोलो सर्कल बनाएर सिधै कपिराइट लेख्छ हो त्यस्तो खालको कुनै अथर भएको कुनै रिटर्न गरेको ठाउँमा चाहिँ के हुन्छ नभए आन्सर कपिराइट
कपिराइट हुन्छ नि त। तर यसैमा तपाईँको यसरी एउटा भएको त्यो मानेर कुनै हिमालचलकै लोगो डिजाइन गरेको रहेछ है, प्रडक्टको लोगो डिजाइन गरेको छ भन्दाखेरि के हुन्थ्यो आन्सर फेरि? ट्रेडमार्क हुने भएछ। ओहो आन्सर सही बुझ्नुभयो है, बुझ्नुभयो नि मेरो कुरा। ट्रेडमार्क भनेको एउटा लोगो भन्ने बुझ्नुभयो नि। अथवा कुनै तपाईँको एउटा इनोभेटिभ भयो भाषा, कुनै पनि तपाईँको अब इन्भेन्सन भएको भए त इन्भेन्सन भएको भए फेरि के हुन्थ्यो आन्सर फेरि? प्याटर्न हुन्थ्यो। प्याटर्न हुन्थ्यो। हो यसरी बुझ्नुभयो आन्सर, बुझ्नुभयो नि। यो ट्रेड सिक्रेट चाहिँ कस्तो हो सर फेरि यो? ट्रेड सिक्रेट भने चाहिँ कस्तो भने तपाईँको जुन व्यापारिक तपाईँको एउटा सिक्रेट खालको त्यो के अरे केएफसीहरू कोकाकोलाहरूले हो त्यो ट्रेड सिक्रेट हो त्यो भनेको यस्तो हुन त अन्त अहिले बुझ्दाखेरि तपाईँले सिएएसएसपी पास गर्नुको लागि यो सिएएसएसपी मात्रै पढेर हुँदैन, एक्स्ट्रा फाल्तु नलेज पनि हाल्नु पर्ने हुन्छ। त्यही भएर 5 वर्ष अनुभव भनेको आन्सर बुझ्नु मेरो कुरा हो। त्यसो बुझ्नु भएन? हजुर सर, फाल्तु नलेज चाहिने 5 वर्षको त्यत्रो इक्जाम दिएर पनि भर नहुने कि है सर। अनि कुछ तपाईँको यताउता त्यो साथीले भोगेको लेखेको केही गरेको देखेको घटाकुची गरेको यताउता ठुल्ठुलो मान्छे बोलेको कुरा गरेको यताउता किताबहरू पढेको हुनैपर्छ र आन्सर बुझ्नु भने त्यो नि राम्रै हो सर। अब घोकेर पास गर्छन् चाहिँ उसले घोक्छ पनि र तपाईँको उसको घोकेको पनि हुन्छ, उसले तपाईँको उसको लक पनि साथ दिन्छ, क्वेसन ट्याक्टर म्याच हुन्छ, पास हुन्छ चाहिँ भन्नु सकिएन आन्सर। तर नर्मल्ली एक्सर्साइज गरेर पास गर्नु पर्यो भने चाहिँ त्यस्तै हुन्छ र आन्सर बुझ्नु भने 5 वर्ष भनेपछि त धेरै कुरा उसले भोगिसकेको हुने हो। सेक्युरिटी प्रोफेसनलसँग 5 वर्ष काम गरेको छ, धेरै कुरा जानेको हुन्छ आन्सर। हजुर हो। मान्नु हिमाल सर साइबर सेक्युरिटी आर्किटेक्ट हुनुहुन्छ र उहाँसँग बसेर हिमालसँग बसेर चाहिँ मान्नु कसैले मान्नु एक्सपाइजेड भन्ने मान्छेले 5 इयर्स काम गरेको छ भने त्यो मिटिङमा के कुरा गर्दाखेरि कन्फरेन्समा कता कता यता प्यानलिस्ट भएर कुरा गर्दाखेरि कहाँ हल्का फुल्का किताबहरू हेर्दा हल्का फुल्का कन्फिडेन्ट लेभलै अर्को हुन्छ नि सर। हो 1 विक 50 डेजहरूमा तालिम सालिमहरू दिँदाखेरि हिमाल सरले तालिम दिएकोमा उठ्ने यसो अलिअलि बस्दै धेरै कुरा सिकिसकेको हुन्छ र अन्त बुझ्नु भने हो लर्निङ भइसक्यो। आन्सर बुझ्नुभयो? हजुर सर बुझियो। हिमाल सर बुझ्नुभयो? हजुर सर। ध्यान दिनुपर्ने कुरा के हुन्छ, कुनै हामी बुक लेख्छौँ, उपन्यास लेख्छौँ, कुनै नाटक लेख्छौँ, त्यसलाई इन्टेलेक्चुअल प्रपर्टी भन्छ ल हिमाल सर। के भन्छ अरे? इन्टेलेक्चुअल प्रपर्टी सर। हजुर हजुर भनेपछि यहाँ अथर भनेर भन्दैछ नि त भाषामा। त्यो भएर सर यस्तो के जस्तै कम्बाइनले गरेको नि हुन्छ हुन त त्यो पनि इन्टेलेक्चुअल भयो। कम्बाइन ग्रुपमा गर्यो भने त्यो कुन चाहिँले त्यो उलिने भन्ने त्यसको अनरसिप भन्नेमा चाहिँ त्यो फेरि के हुन्छ सर? अब त्यति डिप्ली सिआइएसपी जाँदैन आन्सर बुझ्नुभयो नि मेरो कुरा। हजुर हजुर। त्यसको पनि अब लिगल तपाईँको के सोलुसन तपाईँको त्यसको हुन्छ आन्सर। यिनीहरूको बीचमा आफूमा एग्रिमेन्ट एउटा हुन्छ एमओयू जस्तै। ए हजुर हजुर एमओयू जस्तै। यसको एन्सरलाई कसरी डिफाइन गर्न सकिन्छ भने हिमाल सर वास्तवमा कि सुरुमा क्वेसन्स राम्ररी पढ्नुपर्ने हुन्छ वास्तवमा। त्यो थोडा बहुत पढेर तर एन्सर तपाईँ छान्नु थाल्नु भने चाहिँ बिग्रिन्छ कुरा हिमाल सर बुझ्नुभयो नि। तर यो क्वेसन पछि भविष्यमा एक्जाम आयो भने तपाईँले नबिगार्नु नै होस् भनेर भन्नु लागि चाहिँ म सानो एउटा स्टेटमेन्ट लेखिदिन्छु हिमाल सर यहाँ। कपिराइट होइन आन्सर भयो। Law is the only type of intellectual property protection ल आन्सर बुझ्नुभयो नि? हजुर भयो भयो सर। जस्तै इन्डेक्स मोटर सिस्टम ल्यायो, टर्पिडो सिस्टमको कोही नयाँ आविष्कार आयो हिमाल सर भन्नु त्यस्तो चाहिँ प्याटर्न हुन्छ ल हिमाल सर बुझ्नुभयो नि? हजुर। जस्तै हामीले एउटा नयाँ कुरा आविष्कार गर्यो हिमाल सर अनि त्यसपछि त्यसलाई हामीले वर्ल्डमा तपाईँको रिलिज गर्न लागि सुरुमा प्याटर्न गर्यो भने चाहिँ त्यो त्यसमा अरूले तपाईँको गर्दैन। हामी क्लोनिङ मसिन बनायौँ फर इक्जाम्पल लागि। क्लोनिङ मसिनको हिमाल सर ठ्याक्कै त्यो बक्समा चाहिँ क्लोनिङ भएर अर्को मात्रै हिमाल सर बन्ने क्या अटोमेटिक बुझ्नुभयो? हजुर हजुर। त्यसो ल्यायो भने त्यसपछि के हुन्छ आन्सर? प्याटर्न हुन्छ। त्यो नयाँ आविष्कार हो नि त हिमाल आन्सर। त्यस्तो आविष्कार छैन त्यसम्म। छैन। मान्नु हामीले इक्जाम्पल लागि जस्तै यो कोभिडको भ्याक्सिन निकाल्यो नि हो त्यो प्याटर्न हुन्छ ल बुझ्नुभयो नि?
प्याटर्न राख्यो भने हुन्छ तिनीहरूले आफैले प्याटर्न हुन्छ त्यसमा फेरि त्यो प्याटर्नदेखि बाहिर त्यो उसको सीसीमा चाहिँ वास्तवमा कोभिसिल्ड लेख्दाखेरि चाहिँ कोभिसिल्डको लोगो चाहिँ कुछ त्यस्तो खालको कोरोना भाइरस जस्तो त्यो ट्रेडमार्क हुन्छ भनेर बुझ्नुभयो नि फर्मुलाहरू चाहिँ के हो फर्मुला भन्दा पनि त्यो ट्रेड सिक्रेट भने चाहिँ कस्तो व्यापारिक तपाईँको एउटा सिक्रेट कुराहरूलाई हाल्छ बुझ्नुभयो नि तर के छ त्यस्तोहरूमा के सिक्रेट राखेको भन्छ तर त्यहाँ कम्बिनेसन के छ भनेर त लेखेको हुन्छ कि बाँकी कुरा लुकाएर अलिअलि कुरा मात्रै राखेको हुन्छ के हुन्छ त्यो कम्बिनेसन्सलाई पनि म्याच गराउनु गाह्रो हुन्छ नि त आन्सर त्यो कति कति मात्रा कतिमा हाल्ने के हाल्ने त्यसको त्यो जस्तै त्यो कुराहरूमा जस्तो लेस कुरकुरे भनौँ अथवा त्यो बिस्कुट भनौँ त्यसमा लेख्नु यति % त्यसमा के कार्बोहाइड्रेट फर इक्जाम्पलको लागि आन्सर वास्तवमा कोको कोलामा पनि त्यो कम्बिनेसन लेखेको हुन्छ नि बुझ्नु भएन हुँदैन भने त्यो कसरी सेक्रेट भयो भन्ने कुरा छ कोको कोलामा पनि कम्बिनेसन लेखेको हुन्छ हुँदैन आन्सर भन्नुहोस् त हुन्छ नि लेखेको हुन्छ भने हामीले त्यही कुरा हाल्दाखेरि त्यस्तै बन्दैन बन्छ त बन्दैन आन्सर ए भने उसको मेकानिजम प्रोसेस चाहिँ फरक हुन्छ उसले कम्बिनेसन बाहिर त्यही भन्दा रहेछ जुन चाहिँ ओपन सिक्रेटहरू लेख्छ ल आन्सर कस्तो रे देखाउने दाँत र हात्तीको जस्तो भयो कि हजुर त्यो पनि एमाउन्ट कति हाल्ने भन्ने हुन्छ होला नि सर पर्सेन्टेज लेखेको हुन्छ क्या हजुर हजुर जस्तै अब हिमाचली माछा पकाउनु भयो वास्तवमा टेस्ट अर्कै हुन्छ मैले पकाएको अर्कै हुन्छ त्यो सिक्रेट थाहा हुँदैन हालाकि त्यो कम्बिनेसन त्यस्तै नै हुन्छ ल बुझ्नुभयो आन्सर जस्तै मानौँ न एउटा युट्युब भिडियोमा खानेकुरा ल एउटा खसीको मासु यसरी पकाउने भनेर सिकायो भने यति चम्चा नुन भन्छ तपाईँले नै हालेको त्यति हुन्छ मैले यहाँ पकाएँ तपाईँको टेस्ट अर्कै हुन्छ मेरो अर्कै हुन्छ होइन त्यसमा हरेक कुराले डिफ्रेन्ट भएको छ नि त आन्सर त्यो जस्तै तपाईँको हिटको मात्रा कति छ होइन बर्तन कुन छ बुझ्नु भएन भनेपछि तिनीहरूले चाहिँ अब त्यो मेन हिडन सिक्रेट पनि हुने भयो त्यो त ओपन सिक्रेट भयो नि त त्यो हजुर ओपन सिक्रेट भयो त्यो जस्ट तपाईँको जस्ट इन्फर्मेसनको लागि ल क्राइम त बुझ्नु त्यो नि हाम्रो कन्ज्युमर लमा आउँछ र त्यो राखेको हुनाले बुझ्नु आन्सर त्यो जस्तै सूचनाको हक भन्छ नि सर नेपालमा हजुर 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 म खाँदैछु के खाँदैछु भन्दाखेरि चाहिँ यो खाँदैछु हुनु पर्यो नि त यहाँ कार्बोहाइड्रेट कति छ के खाँदैछु सुगर कति छ भन्ने त्यसलाई चाहिँ कसरी उसले म्याथमेटिकल मिक्सिङ गरेको छ त्यो चाहिँ भन्दैन त्यो ट्रेड सिक्रेट भयो आन्सर बुझ्नु भयो नि केमिकल फर्मुलाहरू त्यो मिक्सिङ प्रोसेस चाहिँ भन्दैन त्यसले हजुर हजुर त्यो चाहिँ प्रोसेसिङ चाहिँ भन्दैन र हो सही हो सर हिमाचल बुद्धि हुन्छ हामी त वकिल हुन लाग्यो नि त सर नेपालको अब त लयर होइन त्यो वर्ल्डमा जे पनि छ जति पनि एक्सपेन्सिभ कुरा छ हिमाचल जे पनि कुरा छ त्यो ओपनली एभाइलेबल नै कुराहरू छ ल वास्तवमा त्यो भएको त्यो कुराहरू एभाइलेबल छ हाम्रो वेब पनि छ र त्यसलाई कसरी उसले तपाईँको प्रोसेस गर्छ त्यो कुरा चाहिँ तपाईँको भन्दैन क्या आन्सर हो जस्तै कुनै कति टेम्परेचर हिट दिएर अनि फेरि उगाउनु पर्ने होला होइन कोही कतिखेर मिसाउने होला त्यस्तो भन्दैन आन्सर त्यस्तो खालको छ यता तपाईँको यता काठमाडौँमा पनि रहेछ आन्सर मैले जस्तै मैले देखेको थिएँ दिल्लीमा पनि छ त्यस्तो वास्तवमा जस्तै 200 वर्ष 300 वर्ष पुरानो होटलहरू छ दिल्लीमा बुझ्नु पाउँछ त्यसको रेसिपीको फर्मुला भन्नु हजुर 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 त्यहाँ गएर त्यहाँको बिरयानी सिरयानी के खानेकुरा गएर त्यसको रेसिपीको फर्मुला चाहिँ एकदम युनिक हुन्छ र त्यस्तो कहिले लाइफमा तपाईँ टेस्टै गर्नुभएको हुन्न आन्सर बुझ्नुभयो नि नेपालमा नि ऊ हुन्छ अरे नि सर जस्तो यो हाम्रो यो थकाली टाइपको टिबेटन टाइपको मोमोहरू अलिक मिठो हुन्छ नि सर तिनीहरूले त्यो मसलाहरू कम्बिनेसन के हो भनेर भन्दैन नि खानेकुराहरू तर के भन्दैन त्यो स्टाफहरू पनि त्यो सर्भिङहरू मात्रै राख्छ र त्यहाँको त्यो मतलब कुकिङमा राख्दैन अन्त बुझ्नुभयो ठ्याक्क भित्री कुरा चाहिँ थाहै नहुँदो रहेछ काम गर्नेलाई नि हजुर हजुर कतिपय बेलामा कुकिङमा राखे कुनै त्यो फर्मुला लिक हुनु आँटेको छ अरे पनि त्यो पाकिसकेको खाना पनि फ्याँक्छ अरे नि आन्सर बुझ्नु ताकि त्यो फर्मुला लिक हुँदैछ अरे बुझ्नु पनि आन्सर हो बचाउनु लागि हो नि त्यो नि राम्रो है सर त्यो कुराहरू पनि बचाएर आफ्नो सेक्रेसी राख्ने आफ्नो भ्यालु हुन्छ नि त नत्र जसले पनि जे नि त्यस्तै दोकान खोलिदिन्छ त्यस्तै गर्छ अनि आफ्नो भ्यालु नै भएन नि हुन्छ यसमा दुई खालको विवाद छ आन्सर एक खालको जेनेरिक वालाहरू फेरि यसको विरुद्धमा लाग्छ आन्सर बुझ्नुभयो मेरो कुरा हो जेनेरिक वाला चाहिँ जेनेरिक कुराले भन्छ तपाईँको नेचरको कुरा हो सबै कुरा पृथ्वीबाट उत्पन्न भएको सबैले युज गर्न पाउने के को त्यो लुकाउँछ ह्याड गर्छ भनेर भन्छ जेनेरिक वालाको आन्दोलनकारीहरूले बुझ्नुभयो आन्सर हो त्यो राम्रो त्यो विचार राम्रो हो सर त्यो अनि अर्को कुरा भनेको अब अर्को त्यो प्याटर्न वालाले के भन्छ लले के भन्छ भने होइन कन्ट्रिब्युट गरेर गर्दा त्यसो गर्दाखेरि ब्यालेन्स मिल्दैन आन्सर ब्यालेन्स कस्तो मिल्दैन भने एउटा मान्छेले चाहिँ मतलब ऊ जसरी पनि सुती बस्ने कामै नगरेर स्टडी नगर्ने उसलाई चाहिँ हरेक मान्छेले इन्भेन्सन गरेको हरेक कुरा पाउने त्यसमा अलिक गाह्रो हुन्छ आन्सर फेरि वर्ल्डमा ल बुझ्नु पनि ब्यालेन्स गर्नु आन्सर बुझ्नुभयो अनि एउटा चाहिँ दुःख गरेर कति गरेर पत्ता लागेको कुरा हुन्छ होइन उसले सिटीमा फोकटमा दिनुपर्ने अरे उसले पाउने भयो बुझ्नु पनि
त्यो भनेपछि केही कुराहरू जेनेरिक भएको ठिक, केही कुराहरू चाहिँ भएको ठिक, दुईटै कुरा त्यो उयोमा त्यो स्पेसिफिक फिल्डहरुमा डिपेन्ड गर्छ र लाइक फर एक्जाम्पलको लागि मेडिकल फिल्डहरु भए जस्तै अब यो क्यान्सरहरुको तपाईँको उयो भयो जीवन रक्षक औषधिहरु भयो यिनीहरु जेनेरिक भएको राम्रो आन्सर गर्नु भने त्यो मानवीय कुरासँग जोडेको कुरालाई हैन हजुर जो चाहिँ कोक त नखाँदा पनि त हुन्छ नि आन्सर बुझ्नु भएन कोको त उसको आफ्नो कुरा हो नि त हैन तर औषधि त थाहा भइदिएको राम्रो नि हैन नखाँदा पनि भयो त अन्त कोक त हो त्यस्तो त्यस्तो छ त्यो दुईटै खालको तपाईँको बहस गर्छ र तपाईँको संसारमा दुवै खालको मान्छे चाहन्छ बुझ्नुभयो नि दुईटै उ चाहिँ उसमा छ हैन दुईटै कुराको बहसमा हुन्छ र अन्त बहस गर्छ र दुईटै खालको मान्छेले के भन्छ वादविवाद भन्छ के भन्छ हैन सर त्यो वादी भनौँ न एक खालको वादी भनेको एक नारीवादी पुरुषवादी भनेको जस्तो एक खालको वादी छ एउटा तपाईँको सबै कुरो ओपन हुनुपर्छ भन्ने एक खालको छ समूह बुझ्नु भएन अरू समूह छ वास्तवमा ओपन हुँदैन भनेर ओपन हुँदैन भन्ने जित्छ किनभने अमेरिकाले नै वास्तवमा प्याटेन्टवालालाई ट्रेडमार्क वालालाई कपी राइटवालालाई मतलब अमेरिकाले नै गर्छ र अन्त के भन्छ प्रोटेक्सन भन्छ बुझ्नुभयो हजुर हजुर अमेरिकाहरू ट्रेडमार्क प्याटेन्ट तपाईँको कपिराइट यो ट्रेड सिक्रेट यो चारवटा कुराहरू त धनी भएको त अमेरिका आन्छ लाइसेन्सिङहरू बुझ्नुभयो नि हो त्यस्तो गरेर तिनीहरूले रोयल्टी नै हैन रिन्युअल कस्ट रोयल्टी जस्तै फर इक्जाम्पल लागि तपाईँको एउटा कोकोकोला बनाउन लागि 1-2 रुपियाँ धेरै खर्च आउँदैन अरे क्या अन्त एउटा कोकोकोलाको बोतल रेडी गर्नलाई बुझ्नु भएन भने आखिर तिनीहरूले त्यसको उसको फर्मुलाहरुको रोयल्टी कति लान्छ होला हैन सर त्यो हो त्यसको त लान्छ बुझ्नुभयो नि भने त्योबाट कति इन्कम भयो नि हैन सर बहुत इन्कम भयो कोकोकोलाको त बहुत इन्कम हुन्छ अन्त किनभने त्यसको जुन जति तपाईँको क्वान्टिटीहरु राखेको हुन्छ नि बाहिर त्यो क्वान्टिटीको मात्रालाई 2-4 रुपियाँ त लाग्दैन होला क्या अन्त बुझ्नु कति 100-300-400% फाइदा हुन्छ कोकोकोला के चाहिँ है सबै त्यो ट्रेड सिक्रेटहरु ल मतलब प्याटर्नहरुले हाल्छ बुझ्नुभयो नि अलिअलि ब्रान्डिङ गरे अलिअलि एडभर्टाइजमेन्टमा खर्च गरेर ठुलो भन्ने पार्दै दिमागमा हुन्छ कोकोकोला त धेरै कुरा कपिराइट पनि छ कोकोकोलामा ट्रेडमार्क पनि छ प्याटर्न पनि छ ट्रेड सिक्रेट चारटै छ ल कोकोकोलाको आन्सर बुझ्नुभयो नि एउटैमा सबै कुराहरु मेन्टेन कोकोकोला लेखेको जुन तरिकाले लेखेको हुन्छ नि आन्सर हो त्यो तपाईको ट्रेडमार्क हो आन्सर त्यो हामी राख्न मिल्दैन आन्सर बुझ्नुभयो नि फर्मुला छ त्यो ट्रेड सिक्रेट भयो बुझ्नुभयो नि हजुर अनि कोकोकोला नामै भन्ने छ त्यसलाई त प्याटर्नमा राख्छ र आन्सर बुझ्नुभयो आन्सर हजुर अनि त्यो त्यस्तै कपी गर्न नपाइने कपिराइट त सबै छ र त्यो कोकोकोलाको बोतल अब एक्चुअली हेर्नु आन्सर कपिराइटको सी पनि छ ट्रेडमार्क पनि छ प्याटर्न छ ल धेरै जस्तो कम्पनीले लोगो राखेको छ ट्रेडमार्क टीएम लेखेको हुन्छ आन्सर बुझ्नु अनि जस्तै त्यहाँ कपिराइट भने जस्तै हामीले नि केही कुराहरू गरे कपिराइट यतिकै त लेख्नु भएन कतै दर्ता गरेर अनि बल्ल पो लिने भयो नि त प्रमाणीकरण त गर्नु पर्यो नि त हैन सर काहीँ न काहीँ त रेजिस्टर छ आन्सर वास्तवमा जस्तै अब ट्रेडमार्कहरू दर्ता गर्ने पनि छ आन्सर वास्तवमा नेसनल गर्ने कि इन्टरनेसनल गर्ने बुझ्नुभयो नि हजुर जस्तै इन्टरनेसनल गर्नु पर्यो भने चाहिँ कस्तो प्रोसेस हुन्छ जस्तै नेसनलको त नेपालको कुनै त्यो अफिस छ होला त्यहाँ लगेर गर्दै भइहाल्छ त्यस्तो हुन्छ नि बडीहरू आन्छ जस्तो वर्ल्ड ट्रेड अर्गनाइजेसनहरू हुन्छ नि आन्सर बुझ्नु भएन यो भने त्यसको थ्रु जानु पर्यो नि हजुर त्यस्तो एउटा बडी हुन्छ र सबैले रेस्पेक्ट गर्ने सबैले मान्ने बडीहरू हुन्छ आन्सर बुझ्नु भएन हजुर र त्यो लेभलसम्म पुग्नु लागि मतलब बिलिनियर कम्पनी हुन्छ नि आन्सर बुझ्नुभयो नि हजुर सर किनभने त्यो वर्ल्ड वाइड सर्भिङ गर्ने अर्गनाइजेसनहरूले त्यस्तो गर्छ र आन्सर बुझ्नुभयो नि हजुर आन्सर बुझ्दै हुन्छ नि हजुर सर हिमाल सर जानुभयो क्या हो सर हजुर एकदम यसरी घुमाएर सोध्छ ल म त हिमाल सर बुझ्नुभयो नि यो कुरा चाहिँ बुझियो भनौँ न अब राम्रो यो तपाईँको जिडिपिआर बुझ्नुभयो ल अरू रिभ्यू 4-5 क्वेसन गराइदिन्छु म तपाईँको यस्तै क्वेसनहरू छ तपाईँको जुन कन्ट्र्याक्टिङ र जिडिपिआर को हैन त्यस्तो हामी भोलिहरुमा हजुर हजुर